नमस्कार। कार्यक्रम श्रोतासँग सांसदबाट ठाकुर बेलबासीको। कार्यक्रम श्रोतासँग सांसद तपाईले इमेज एफएम 97.9 र इमेज न्यूज एफएम 103.6 बाट सुन्न सक्नुहुन्छ। कार्यक्रममा आज हामीले कांग्रेस सांसद आनन्द प्रसाद ढुङ्गानालाई आमन्त्रण गरेका छौं। आनन्द प्रसाद ढुङ्गानासँग हामीले मुलुकको पछिल्लो राजनीतिमाथि केन्द्रित रहँदै छलफल गर्नेछौं। तपाई पनि यो छलफलमा सहभागी हुन चाहनुहुन्छ भने हाम्रो स्टुडियोको टेलिफोन नम्बर 400656 मा फोन गर्न सक्नुहुन्छ। सहभागी श्रोता मित्रले छोटो तर्कसंगत एउटा मात्र प्रश्न विषयसँग सम्बन्धित रहेर बुझिने गरी राखिदिनुहोला। हामीसँग कांग्रेस सांसद आनन्द प्रसाद ढुङ्गाना हुनुहुन्छ। कांग्रेसको भर्खरै महाधिवेशन सम्पन्न भएको छ। अब कांग्रेसले मुलुकलाई दिने चाहिँ के हो? मुलुक अब कांग्रेसको महाधिवेशन सम्पन्न भए सँगसँगै कसरी अगाडि बढ्छ कि कांग्रेस सत्ताको रस्साकस्सीमा फेरि अल्झिनेछ र मुलुकमा फेरि अर्को राजनीतिक किचलो सुरु हुनेछ? हामी यी र यस्तै प्रश्नमाथि केन्द्रित रहँदै कांग्रेस सांसद आनन्द प्रसाद ढुङ्गानासँग छलफल गर्ने प्रयासमा छौं। संविधान जारी भइसकेपछि संविधान कार्यान्वयनका लागि सम्पूर्ण दलहरू एक हुनुपर्थ्यो र संविधानलाई सफल बनाउनु पर्थ्यो। तर दुर्भाग्य संविधानका नाममा दलहरूको किचलो दिन प्रतिदिन नयाँ नयाँ ढङ्गबाट नयाँ नयाँ रूपबाट अगाडि बढिराखेको छ। हामी यी विषय उठान गर्नेछौँ। कांग्रेस नेता आनन्द प्रसाद ढुङ्गानासँग हाम्रो टेलिफोन सम्पर्कमा आइसक्नु भएको छ। उहाँलाई स्वागत गर्नु। ढुङ्गानाज्यू, हजुर, यहाँलाई इमेज एफएममा हार्दिक स्वागत छ। धन्यवाद। अब निर्वाचनको अथवा निर्वाचित भइसकेपछिको त्यो खुसीको उन्मादको थकान समाप्त भयो होला? होइन, उन्माद त छँदै छैन। अब यो पार्टीको चाहिँ अधिवेशन अब अहिले मात्रै भए पनि यो 13औं महाधिवेशन हुँदैछ र पार्टीभित्र तपाईँको चाहिँ गरेर अधिवेशनबाट निर्वाचित भएर धेरै चाहिँ गरेर केन्द्रीय सदस्यहरू पहिले पनि आउनु भएको छ। म योभन्दा पहिले पनि आएको छु। उन्माद छैन। त्यसो भने जिम्मेवारी बढेको छ कि त यसो भन्ने हो, संगठन विभागको प्रमुख जस्तो मान्छे अब एउटा प्रदेशबाट उठेको छु, जिते, यस कारणले त्यति धेरै उन्मादी छैन हो भन्ने त होइन नि? होइन, त्यो होइन, त्यस्तो कुरा त हुँदै होइन। कुरा के हो भने जिम्मेवारी बढेको छ र अवसर पाएको छु। अब यसलाई चाहिँ जुन किसिमबाट साथीहरूले माया गरेर चाहिँ केन्द्रीय समितिमा ल्याउनु भएको छ, यसलाई मैले कसरी यो जिम्मेवारी पुरा गर्ने त्यो दिशातर्फ मेरो चाहिँ अब सोच बढेको छ। अब हेरौँ के गर्न सक्छु, गर्न त गर्छु। तपाईँ माथि बढेको जिम्मेवारी देशसँग जोडिन्छ? जोडिन्छ, देशसँग निश्चय नै जोडिन्छ। म माथि बढेको जिम्मेवारी देशसँग जोडिन्छ नै। जोडिएको जिम्मेवारीले देशलाई के दिन्छ? होइन, जोडिएको जिम्मेवारीले तपाईँको चाहिँ जो अहिले संविधान तपाईँको चाहिँ जारी गरिएको छ त्यसलाई चाहिँ कार्यान्वयन चाहिँ पक्ष बहुत चाहिँ चुनौतीपूर्ण छ। त्यस्तै तपाईँको चाहिँ बलिष्ठ आन्दोलन छ, त्यसलाई पनि तपाईँको चाहिँ हामीले सेटल गर्नुपर्ने अवस्था छ। र त्यसमा चाहिँ अहिले जुन देशमा चाहिँ जुन कालाबजारी छ, तपाईँको चाहिँ बेरोजगारी छ, यी सबै कुराहरूलाई कसरी म्यानेज गर्ने भन्ने कुरा चाहिँ अहिलेको चुनौतीहरू हो। यसलाई चाहिँ हामीले चाहिँ म्यानेज गर्नै पर्छ। कांग्रेसको केन्द्रीय समितिको बैठकमा पनि यी कुराहरू सबै उठेका थिए अस्तिका दिन। सबै साथीहरूले चाहिँ बहुत चिन्तितका साथ चाहिँ यसलाई कसरी म्यानेज गर्ने भन्ने कुरामा चाहिँ धेरै लामो छलफलहरू भएको छ। निश्चय नै कांग्रेस अहिले तपाईँको जुन 13औं महाधिवेशन पछि एउटा जिम्मेवारका चाहिँ रूपमा अगाडि बढ्ने कोसिस गर्दैछ र त्यही भित्र पनि म पनि एउटा कांग्रेस केन्द्रीय सदस्य भइसके त्यसलाई चाहिँ व्यवस्थापन मैले गर्नै पर्छ र गर्छु। यो चाहिँ म अहिले भन्नु यति बेला चेत खुलेको हो कांग्रेसको? संविधान कार्यान्वयन गर्न चुनौती छ, संविधानका कारण मधेसमा आन्दोलन चर्कियो, उसलाई सम्बोधन गर्न कांग्रेसलाई पनि हम्मे हम्मे परिराखेको छ भन्ने कुराको चेत यो बेला खुलेको हो? कांग्रेसलाई त सुरुमै चेत खुलेको थियो। कांग्रेस चेत खुलेकै कारणबाट कांग्रेसले तपाईँको समानुपातिक समावेशी र जनसङ्ख्या आधारित निर्वाचन क्षेत्रको कुरा त उठाएकै हो नि। हाम्रै प्रधानमन्त्री भएको बेलामा चाहिँ श्री करालले यसलाई चाहिँ संशोधनको प्रस्ताव जनता गराउनु भएको, त्यसलाई पनि हामीले प्रस्ताव पास गराउँदै गर्दा ठुलो सकसका आधारमा चाहिँ त्यत्रो चेत भएको दलले आफ्नै नेतृत्वमा संविधान जारी गराइरहँदा फेरि पनि त्यस्ता कुराहरूलाई
संशोधन गर्ने गरी किन संविधान जारी गरे? यसो के हो भनेदेखि नि अब यो अहिले जुन संविधान जारी भएको छ यो संविधान सभाबाट भएको हो। यहाँ तपाईँको चाहिँ गरेर नेपाली काङ्ग्रेस मात्रै नेतृत्वमा थियो, तर नेपाली काङ्ग्रेस बाहेकका चाहिँ गरेर माओवादी, एमाले र अरू दलहरू पनि यसमा थिए, साना दलहरू पनि थिए। ती सबैलाई चाहिँ समग्र रूपमा साँच्चै भन्यो भने यो सहमतिको दस्तावेज हो। स्वाभाविक रूपमा यसमा धेरै कुराहरू तपाईँको चाहिँ गरेर हुनुपर्ने कुराहरू छुटेका छन्। अब यसलाई बिस्तारै चाहिँ गरेर एउटा संविधान सभाबाट संविधान आओस् भन्ने नेपाली जनताको इच्छा थियो, त्यो पूर्ण भएको छ। तर यसलाई चाहिँ संशोधन गरेर पनि हामीले यसलाई व्यवस्थापन चाहिँ गरेर जनताले चाहेका इच्छा अनुसारका चाहिँ आवश्यकताहरूलाई चाहिँ पूर्ति गर्दै जानुपर्छ। संसारमा जहाँ पनि संविधान जारी भइसकेपछि संविधान सभाबाट त्यसमा परिवर्तनहरू भएका छन्, त्यस्तै परिवर्तन गर्दै जानुपर्छ र समसामयिक परिस्थितिमा चाहिँ गरेर नेपाली जनताको इच्छा अनुसारको संविधान बनाउनुपर्छ। एकैपल्ट पूर्ण हुन्छ भने पनि जरुरी छैन, पूर्ण होइन होला, तर अपूर्ण संविधानलाई पनि पूर्ण बनाउने कोसिस चाहिँ हामी गर्दैछौँ। अब तपाईले मधेसका बारे यति भनिरहँदा र तपाईहरुकै पहलमा हामीले संविधान संशोधन गर्यौं भनिरहँदा मधेससँग तपाईहरुको सम्बन्ध सुध्रिएको अथवा मधेसी मोर्चाले तपाईहरुका लागि हेर्ने दृष्टिकोण परिवर्तन गरेको हो भन्ने मान्नुहुन्छ? भने यसो के हो भनेदेखि अब मधेसका चाहिँ केन्द्रित तपाईँको चाहिँ पार्टीहरू या मधेसका जनताहरू स्वाभाविक रूपमा नेपाली काङ्ग्रेसप्रतिको आशा र जिज्ञासा छ। किनभने अब अहिले पनि तपाईँको गाउँघरमा तपाईँ जानुभयो भने हामीलाई अहिले पनि तपाईँको चाहिँ गरेर के भन्छन् भने पहिला तपाईँहरूले पहल गरिदिनु भयो भने केही चाहिँ परिवर्तन नेपाली जनतालाई मात्र भएन कि मधेसलाई पनि हुनसक्छ, त्यसले तपाईँहरूले चाहिँ अगाडि सरेर गरिदिनुपर्छ भन्ने कुराहरू अहिले पनि भन्छन्। त्यसले हामीले पनि के बुझेका छौँ भनेदेखि मधेसको समस्याको बारेमा नेपाली काङ्ग्रेस सुरुदेखि नै, किनभने मधेस भनेको काङ्ग्रेस हो, काङ्ग्रेस भनेको मधेस हो, यो चाहिँ अनुष्ठान तपाईँको चाहिँ हाम्रो सम्बन्ध छ। यसलाई चाहिँ हामीले व्यवस्थापन गर्नै पर्छ, गर्नु पर्दैन भन्ने कुरा होइन। तर त्यसका लागि हामीले मधेस केन्द्रित दलहरूसँग पनि छलफल गरिरहेका छौँ, छलफल गर्छौँ। अहिले पनि हेर्नुभयो होला तपाईँको चाहिँ गरेर नेपाली काङ्ग्रेसको यो अधिवेशनमा पनि मधेसमा त्यत्रो ठुलो तपाईँको चाहिँ गरेर विरोधहरू भएको बावजुद पनि तपाईँको चाहिँ गरेर नेपाली जनता जुन मधेसका जनता छन् जो नेपाली काङ्ग्रेसमा आबद्ध छन् उनीहरूले चाहिँ खुलेर नै तपाईँको चाहिँ अगाडि सरेर कहीँ चाहिँ कुनै गाउँ इकाइ स्तरमा चुनाव भएको छ, कहीँ सहमतिका आधारमा हामीले देशव्यापी मधेसमा अधिवेशन हुन्छ कि हुँदैन भन्ने शङ्का थियो, तर भयो। तपाईँले हेरिहाल्नुहोस्। फेरि के हो भने अहिले पनि मधेसमा तपाईँको नेपाली जनता तपाईँको चाहिँ गरेर नेपालका मधेस जनताहरू या मधेसका जनताहरू नेपाली काङ्ग्रेसमा आबद्ध छन् र नेपाली काङ्ग्रेस मार्फतै यो देशमा विभिन्न तपाईँ मधेस भनेको काङ्ग्रेस हो, काङ्ग्रेस भनेको मधेस हो भनेर मधेस र काङ्ग्रेसको सम्बन्धलाई नङ मासु जस्तो बनाउन खोज्दै हुनुहुन्छ। तपाईँ काङ्ग्रेसको संगठन विभाग प्रमुख जस्तो मान्छेलाई जिल्ला प्रवेश गर्न रोक लगाइयो, तपाईको तपाईलाई घर छोड्नलाई अल्टिमेटम दियो। अनि होइन त्यो त तपाईँको चाहिँ के हो भने त्यो उनीहरूको माया हो। एउटा किसिमले तपाईँ के बुझ्नुहोस् भने उनीहरूले हामीसँग आशा गरेका छन् कि यिनीहरूले नै गर्न सक्छन्, त्यसैले तपाईँहरू चाहिँ गएर यो कुराका बारेमा हाम्रा कुराहरूलाई चाहिँ राखिदिनुहोस् भन्नेका लागि उनीहरूले अलिकति हामीलाई प्रेसर गरेकै हो। तर जब हामी चाहिँ गाउँघरमा घुम्न थाल्यौँ, हामी चाहिँ उनीहरूसँग छलफल गर्न थाल्यौँ, अनि तपाईँले देख्नुभयो होला कहीँ पनि तपाईँको हामीलाई जस्तो गाउँमा हामी जान्थ्यौँ त्यहाँ चाहिँ कुनै किसिमको रोग थिएन। गाउँमा हामी अधिवेशन गरिरहेका थियौँ, चुनाव गरिरहेका थियौँ, ढल्केबुवामा गऱ्यौँ, हामीले चाहिँ गरेर तपाईँको चाहिँ गरेर उहाँ भरतपुरमा गऱ्यौँ, हामीले चाहिँ गरेर सबैलामा गऱ्यौँ, हामीले धनसादामा गऱ्यौँ, हामीले तपाईँको चाहिँ जदुकामा गऱ्यौँ। यी सबै ठाउँमा चाहिँ गर्दै गर्दा तपाईँको रोकेको त कहीँ पनि मैले देखिनँ। हो, उनीहरूको गुनासा हाम्रा प्रति थिए। उनीहरूको भनाइ के थियो भनेदेखि तपाईँहरूले चाहनुभयो भने हुनसक्छ हाम्रो समस्या हल हुनसक्छ, हाम्रा अधिकारहरूलाई सुरक्षित गर्न सकिन्छ भन्ने उनीहरूको भनाइ हो। त्योमा विमति मेरो पनि छैन, किनभने हामीले अहिलेसम्म यो देशको प्रत्येक परिवर्तनको नेतृत्व गरेका छौँ भने यो अहिले मधेसको नेतृत्व मधेसको आन्दोलनको पनि चाहिँ गरेर व्यवस्थापन नेपाली काङ्ग्रेसले नै गर्नुपर्छ। त्यसैले अहिलेको अवस्था भनेको के हो भने कि मधेस काङ्ग्रेस विरोधी होइन, मधेस पनि तपाईँको चाहिँ गरेर नेपालको चाहिँ गरेर जनताको अधिकार भित्र पर्छ। त्यसैले मधेसलाई पनि त्यो अधिकार प्राप्त हुनुपर्छ भन्ने मात्रै उनीहरूको भनाइ हो। उनीहरूले अरू थोक खोजेका छैन। अब त्यसो भने मधेसको अझै पनि आन्दोलन साम्य भएको छैन। मधेसलाई शान्त पार्ने तागत काङ्ग्रेससँग छ
तपाईँ दाबी गर्न सक्नुहुन्छ? एकदम काङ्ग्रेससँग तपाईँको त्यो छ, किनभने किन लुकाएर राखेको त त्यो ताकत? आजसम्म त सार्वजनिक गर्नु भएन होइन बेलवासीजी। त्यसको लागि के हो भने अरू दलहरूलाई पनि हामीले चाहिने गरेर साथमा लिएर हिँड्न सक्नुपर्छ। विभिन्न दलको विभिन्न विचार छ, ती सबै विचारहरूलाई जस्तो तपाईँले हिजो पनि देख्नुभयो होला, विभिन्न विचार भएका दलहरूको समन्वय गरेर नै हामीले 62-63 सालको आन्दोलन गऱ्यौँ। त्यो आन्दोलनभित्र तपाईँको मधेसका मित्रहरू पनि जो आज मधेसको कुरा लिएर चाहिँ अगाडि बढ्नु भएको छ, आन्दोलन गर्नुभएको छ, उहाँहरू पनि हामी सँगसँगै हुन्थ्यो, सँगसँगैका मित्र हो उहाँहरू। त्यसैले सँगसँगैको मित्रलाई हामीले चाहिँ गरेर सँगसँगै लिएर हिँड्न सक्नुपर्छ यो संविधान परिवर्तन गराउनका लागि पनि। किनभने हिजोको संविधान सभामा पनि उहाँहरूले भाग लिनुभएको थियो, संविधान सभाभित्रै उहाँहरू पनि हुनुहुन्थ्यो, संविधान सभाभित्र भएका केही कुराहरूमा उहाँको चाहिने गरेर विमतिहरू छ। त्यो विमतिहरूलाई चाहिने गरेर कसरी सहमति गराएर जसरी 62-63 को आन्दोलन हामी सँगै हिँडेका थियौँ मधेस केन्द्रीय दलहरूलाई पनि लिएर, र जसरी पहिलो संविधान सभा र दोस्रो संविधान सभामा हामी सँगै चाहिने गरेर निर्वाचनमा भाग लिएका थियौँ, जस्तो एसएलपीसी गठन गरेर दोस्रो संविधान सभामा हामी सँगै हिँडेका थियौँ, त्यस्तै हिँड्ने कोसिस हामीले सबै दललाई लिएर गर्न सक्नुपर्छ। त्यो गऱ्यौँ भन्ने मलाई लाग्छ हामीले जारी गरेको संविधानलाई चाहिँ हामी कार्यान्वयन गर्न चाहिँ सजिलो हामीलाई भन्नु हुन्छ। काङ्ग्रेस महाधिवेशनपछि बलियो बन्यो कि क्या हो? वरियता पनि तय गरिएछ? होइन, काङ्ग्रेस त बलियो त सधैँ थियो। काङ्ग्रेस सधैँ बलियो भएको हुनाले नि प्रत्येक आन्दोलन चाहे त्यो 7 साल होस्, चाहे 40 साल होस्, चाहे 62 साल होस्, प्रत्येक आन्दोलनको नेतृत्व काङ्ग्रेसले गरेको छ। काङ्ग्रेस राजनीतिको मियो हो नेपालमा। फेरि नेपालमा काङ्ग्रेसले जे गर्छ त्यही हुन्छ। फेरि के हो भनेदेखि काङ्ग्रेस सधैँ बलियो थियो, आज पनि बलियो छ। यो 13औं महाधिवेशनले झन् काङ्ग्रेसलाई चाहिँ गरेर खारिएर अगाडि सारेको छ र चुनौतीहरू काङ्ग्रेसलाई अहिले ठुलो छ। यो चुनौती जुन सकस अवस्थामा छ देशमा, यसलाई चाहिँ काङ्ग्रेसले छिचल्न सक्नुपर्छ र व्यवस्थापन गर्न सक्नुपर्छ। अब देशको व्यवस्थापन नै अहिले काङ्ग्रेसको अगाडि चाहिने एउटा चुनौती हो। काङ्ग्रेस कहिले भर्खरै पार्टी संरचनालाई सभापतिले जुन ढङ्गबाट अगाडि बढाउन खोज्दै हुनुहुन्छ, हजुर, भर्खरै वरियता क्रम पनि तय गरिएको छ। हजुर, काङ्ग्रेस अब चाहिँ एक भयो भन्ने हो? काङ्ग्रेस सधैँ एक थियो। काङ्ग्रेसका कहाँ एक थियो र? तपाईँहरू आफू चाहिँ 60 र 40 को भागभण्डा गरेर बस्नुहुन्थ्यो। अनि काङ्ग्रेस के हो भने एउटा प्रजातान्त्रिक पार्टी हो। स्वाभाविक रूपमा विचारहरू काङ्ग्रेसको आफ्ना चाहिने गरेर कार्यकर्ताका बिचमा चाहिने गरेर हुन्थे, तर काङ्ग्रेसले एउटा जब निर्क्योल गर्थ्यो, निर्णय लिन्थ्यो नि, चाहे त्यो महासमितिबाट होस् चाहे त्यो केन्द्रीय समितिबाट होस्, त्यसलाई समग्र काङ्ग्रेसले मानेर हिँडेको कारणले नै काङ्ग्रेस यति लामो 70 वर्षको इतिहासमा काङ्ग्रेस सदैव त उचाल्ने गरेर नेतृत्वदायी मियो तरिको रूपमा नेपालमा रह्यो। त्यसले काङ्ग्रेस त सधैँ बलियो थियो। तर के हो भने काङ्ग्रेसभित्र प्रजातान्त्रिक पार्टी भएको हुनाले विचार चाहिँ भिन्न थियो काङ्ग्रेस कार्यकर्ताहरूभित्र। तर ती कार्यकर्ताको विचारलाई चाहिँ गरेर माझिएर निर्क्योल गरेर हामी जब एउटा निर्णय लिन्थ्यौँ, त्यो निर्णयलाई काङ्ग्रेसका कुनै पनि कार्यकर्ताले चाहिँ गरेर तपाईँको विमति राख्दैन थिए र त्यो निर्णयको पछि लागेर हामी हिँड्थ्यौँ। र त्यसै कारणले काङ्ग्रेस नेपालमा सदैव तपाईँको राजनीतिको मियो बनिराख्यो। काङ्ग्रेसमा भिन्नता थिएन। त्यसो भने अब त्यो विचारको भिन्नता थियो भन्नुभयो नि, 13औं महाधिवेशनले काङ्ग्रेसी कार्यकर्ता र नेताहरूको बीचको विचारको भिन्नताको अन्त्य गरिदियो कि गर्दिएन? गर्यो। अब त्यो चाहिँ एउटा नीति पनि हामीले पास गरेका छौँ। हामीले सामाजिक, राजनीतिक, सांस्कृतिक सबै कुरामा हामीले पास गरेर अगाडि बढ्ने हामीले चाहिँ एउटा निर्णय लिएका छौँ। त्यही निर्णयभित्र बसेर हामी चाहिँ गएर आगामी दिनमा काङ्ग्रेसलाई चाहिँ हाँक्छौँ। त्यो निर्णयले, त्यो नीतिले काङ्ग्रेस कार्यकर्ता र नेतालाई धनी बनाउने त होला नि? होइन, कहाँ धनी? काङ्ग्रेसलाई धनी बनाउने कुरा होइन, देशलाई धनी बनाउने चाहिँ आवश्यकता चाहिँ अब छ। 45 लाख युवाहरू जो चाहिँ गएर खाडीमा चाहिँ गएर तपाईँको चाहिँ गएर रोजगारीका लागि बसेका छन्, दुःख पाएका छन्। त्यो जुन बेरोजगारीको अवस्था छ यहाँ, त्यसलाई चाहिँ फर्काएर कसरी आफूले कुरा गरिरहँदा हाँसो उठ्ला नि? फेरि होइन, हाँसो उठ्ने कोही छैन। यो चाहिँ गएर तपाईँको चाहिँ गएर दुःखको कुरा हो कि हामी चाहिँ गएर आफ्नो देश 46 पछि अहिलेसम्मको काङ्ग्रेसीहरूको सबैभन्दा ठुलो उपलब्धि होइन युवाहरूलाई खाडीमा बालुवा खन्न पठाउनु? होइन, त्यो त तपाईँको चाहिँ गएर आर्थिक रूपमा चाहिँ गएर हामी कमजोर भएकै हौँ। यो कुरालाई चाहिँ गएर म चाहिँ गएर विमति राख्दैन यो कुरामा।
तर के हो भनेदेखि हामीले चाहिँ गएर रोजगारीको अवसरहरूलाई चाहिँ व्यवस्थापन गर्न सकेनौँ, किनभने देश संक्रमण कालमा रह्यो। रोजगारीको अवसर त कसरी सिर्जना हुनु र भएका पुराना कल कारखानाहरू उद्योगहरू तपाईँहरूको खल्तीमा निजीमा तपाईँहरूकै कार्यकर्ता अनि होइन बेलबासीजी के हो भनेदेखि देश अस्थिर अवस्थामा रह्यो। देखिहाल्नुभयो 40 सालको आन्दोलनपछि 5-7 वर्ष नहुँदै तपाईँको देशमा तपाईँको द्वन्द्व चाहिँ गएर बढ्यो, जसले गर्दाखेरि तपाईँको देश चाहिँ गएर जुन विकासको क्रममा अघि बढ्नु पर्थ्यो, आर्थिकमा जुन प्रगति गर्नु पर्थ्यो त्यो हुन सकेन। देशमा तपाईँको चाहिँ यहीँनिर ढुङ्गानाज्यू अब द्वन्द्व सुरु भयो, करिबन 10 वर्ष द्वन्द्व देशले झेल्यो, तर त्यही द्वन्द्वका बीचमा कुनै एउटा काङ्ग्रेसी नेता पैसा कमाउनबाट वञ्चित भएन, कुनै एउटा माओवादी नेता जंगलमा बसेर देश लुट्न छोडेन, कुनै एउटा एमाले नेताले कमाउनका लागि अवसर गुमाएन। जे जति गुमायो देशले नै गुमायो। त्यो होइन, के हो भने देशले त साँच्चै नै गुमायो, देशले गुमाएन भन्ने कुरा होइन। तर के हो भनेदेखि अस्थिरताका कारण र राजनीति चाहिँ गएर तपाईँको चाहिँ अस्थिरताका कारणबाट हामीले धेरै कुरा गर्नुपर्ने कुराहरू गर्न सकेनौँ। यो कुरा त मान्नै पर्छ। तर के हो भनेदेखि अब तपाईँको त्यो अवस्था छैन। अब हामी समग्र रूपमा सबै पार्टी एक ठाउँमा उभिएर तपाईँको देश विकासका लागि अगाडि बढ्नुपर्छ भन्ने सोचका आधारमा हिँडेका छौँ। नेपाली काङ्ग्रेसको पनि 13औं महाधिवेशन सिद्धिएको छ। नेपाली काङ्ग्रेसले पनि यो देशमा अब प्रगति र समृद्धिको लागि, नेपालमा आर्थिक प्रगतिका लागि गर्नुपर्ने कामका लागि हामी अगाडि बढ्छौँ भनेर निर्णय लिएको छ। त्यसले के छ भने अब काङ्ग्रेस 13औं महाधिवेशनपछि यो देशमा राजनीतिक 12औं महाधिवेशनसम्म राजनीतिक परिवर्तन अर्थात् का लागि नै लडाइँ भयो। अब तपाईँको जानेको देश समृद्धि गर्नका लागि 13औं महाधिवेशनपछि नेपाली काङ्ग्रेस अगाडि सरेको छ। आर्थिक समृद्धि भनेको चुनावका बेला खर्च भएको पैसा उठाउने भने त होइन होला। होइन, आर्थिक समृद्धि भनेको जुन तपाईँको चाहिँ नेपाली जनतालाई चाहिँ गरी बेरोजगारीका कारणबाट विदेशमा जानु परेको छ त्यो अवस्थाको सृजना नहुन सकोस्, त्यो चाहिँ गएर देशमै चाहिँ पाउन सकियोस्, देशमै तपाईँको समृद्ध नेपाल बनाउन सकियोस्, त्यो हो तपाईँको आर्थिक समृद्धि भनेको, विकास भनेको त्यो हो। अच्छा आदरणीय श्रोता, तपाईँ यति बेला इमेज एफएम 97.9 र इमेज न्यूज एफएम 103.6 सुनिरहनु भएको छ। हामी कार्यक्रम श्रोतासँग सांसदमा छौं। कार्यक्रम श्रोतासँग सांसदमा आज हामीले कांग्रेस नेता एवं सांसद आनन्द प्रसाद ढुङ्गानासँग छलफल गरिराखेका छौं। तपाईँ पनि यो छलफलमा सहभागी हुन चाहनुहुन्छ भने 40056526 मा सम्पर्क गर्न सक्नुहुन्छ। टेलिफोन सम्पर्कमा कोही श्रोता मित्र आइसक्नु भएको छ, उहाँलाई स्वागत गरौँ। को बोल्दै हुनुहुन्छ, कहाँबाट? हेलो हजुर भन्नुहोस् न। म विराटनगर 5 बाट राजन भट्टराई। राजनजी नमस्कार। नमस्कार नमस्कार। नेपाली कांग्रेस तथा नेताका लागि राजनीति गर्नुहुन्छ कि देशका लागि? दोस्रो प्रश्न छ, देशलाई लोकतन्त्र कि देशमा लोकतन्त्र? देशमा लोकतन्त्र, अर्को नेपाली जनताका लागि राजनीति गरिएको हो। नेपाली जनताभन्दा बाहिर राजनीति गरेको व्यक्तिहरू आजसम्म नेपालमा तपाईँको बस्न सकेका छैनन्, रहन सकेका छैनन्, नेपालको राजनीति अगाडि बढाउन सकेका छैनन्। नेपालका लागि र नेपाली जनताका लागि राजनीति गरेको कारणबाट नै नेपाली काङ्ग्रेसका मूर्धन्य नेता तपाईँको बिपी कोइरालाको विचार अहिले पनि यो देशमा तपाईँको प्रतिपादित छ। अहिले पनि सबै पार्टीले र सबै जनताले नेपाली काङ्ग्रेसलाई नै तपाईँको चाहिँ विचारलाई चाहिँ अगाडि सारेको छ। कस्तो भ्रम छर्न सफल भएको होला है राजनीति? होइन, भ्रम छरेको छैन। भ्रम गरेको भए तपाईँको भ्रम गर्ने व्यक्तिहरू यो देशको राजनीतिमा तपाईँको भ्रम छर्ने राणाहरू टिकेनन्, भ्रम छर्ने पञ्चहरू टिकेनन्, तर भ्रम छर्न सफल भइराखेका दलहरू टिकिराखेका छन्। यही त दुर्भाग्य हो। होइन बेलबासीजी, एउटा कुरा के बुझ्नुहोस् भने यदि हामीले भ्रम गरेको भए 30 वर्षको पञ्चायती व्यवस्थामा त काङ्ग्रेस भन्ने व्यक्तिलाई त हिन्दुस्तानमा बस्नु पर्थ्यो या जेलमा बस्नु पर्थ्यो। त्यसले के भने हामीले भ्रम फैलाएनौँ, हामीले नेपाली जनतालाई यथार्थ कुरा राख्यौँ, यथार्थ विचार दियौँ। त्यसैले अहिले पनि तपाईँको जुन पञ्चहरूले हामीलाई तपाईँको बिपी कोइरालालाई चाहिँ गाली गर्थे, फाँसी दिनुपर्छ भनेर भन्थे, ती पञ्चहरू हामीले के भन्दैछन् भनेदेखि तपाईँहरूले त बिपी कोइरालाको विचारलाई तोड्नु भयो, जबकि हामीले बिपी कोइरालाको विचार पञ्चहरू त काङ्ग्रेसका नाममा फेरि हसुर नपाए नि त। तपाईँले फुलमाला लगाएर उनीहरूलाई पूजा गर्नुभयो नि त, अनि त्यो भन्न थाले नि त। हिजो पञ्च हुँदा खाना पाएकै थिए, पछि अब तपाईँहरू शक्तिमा आउनुभयो, बिपीको पूजा गरेर तपाईँहरूलाई सल्लाह दिन थाले। अनि होइन बेलबासी, एउटा कुरा के भन्नु, प्रजातन्त्र भनेको काङ्ग्रेसको लागि मात्रै आउने थिएन के,
प्रजातन्त्र भनेको नेपाली जनताले पाउनु पर्थ्यो। त्यसले नेपाली जनताले प्रजातन्त्र पाएको अवस्थामा नेपाली जनताले निर्वाचित गरेर प्रतिनिधि पठाइसकेपछि हामीले तिनलाई तिमी प्रतिनिधि होइनौ भन्न मिल्दैन। प्रजातन्त्र नेपाली जनताका लागि होइन, प्रजातन्त्र कांग्रेस र दलहरूका लागि मात्रै भयो। प्रजातन्त्र भनेको सम्पूर्ण नेपाली जनताका लागि थियो। नेपाली कांग्रेसले प्रजातन्त्रका लागि सङ्घर्ष गरे होला, नेपाली कांग्रेसका कार्यकर्ताहरूले गोली खाएका होलान्, फाँसी चढेका होलान्, सङ्घर्ष गरेका होलान्, जेलमा बसेका होलान्, हिन्दुस्तानमा बसेका होलान्, तर सम्पूर्ण नेपाली जनताका लागि थियो। कांग्रेसका लागि मात्रै प्रजातन्त्रको लडाइँ हामीले लडेको होइन, नेपाली जनताका लागि लडाइँ लडेको हो। त्यसैले के हो भनेदेखि कांग्रेसले लडेको लडाइँमा सम्पूर्ण नेपाली जनतालाई चाहिँ प्रजातन्त्र दिने र प्रत्येकको पञ्चायती व्यवस्थाको विरुद्धमा हामी लडेका हौँ। त्यसले पञ्चायती व्यवस्थाको समाप्तिपछि नेपालमा जो 48 सालमा निर्वाचन भयो, जो पनि निर्वाचित भएर आएका व्यक्तिहरूलाई हामीले स्वाभाविक रूपमा तपाईँको चाहिँ जनताले पठाएको प्रतिनिधिलाई स्वीकार गर्नै पर्ने थियो। त्यो ठाउँमा तिनीहरू आएका होलान्, नभए त्यस्तै हामीले पञ्चलाई त स्वीकार गरेका छैनौँ नि। पञ्चलाई स्वीकार गरेर पञ्चायत व्यवस्थालाई स्वीकार गरिहाल्थ्यौँ नि। निर्दलीय बहुदलीय भएको थियो त 36 सालमा त्यसलाई स्वीकार गरिहाल्थ्यौँ नि। हामीले गरेनौँ नि। नेपाली जनताको अधिकार सुरक्षित नहुन्जेसम्म हामी लडाइँ लडिराख्यौँ। सरोज बाबुले हिन्दुस्तानमा गोली खानुभयो, तेजबहादुर अमात्यले रक्सौलमा गोली खानुभयो, दुर्गानन्द झाले फाँसी चढ्नुभयो, कामेश्वर कृष्ण जन्तुकामा मरे, तर लडाइँ हामी लडिराख्यौँ। हामीसँग फेरि अर्को नेपाली जनताको लागि थियो। कोही श्रोता हुन्छ, को बोल्दै हुनुहुन्छ? हेलो, नमस्कार हजुर, बीपी ढकाल बनस्थलीबाट। अतिथिजी नमस्कार। नमस्कार। हैन, प्रजातन्त्र त ल्याउनु भयो कांग्रेसले, तर कसको लागि ल्याउनु भयो? नेपाली जनता त खाडीमा पसिना चुहाइरहन्, दिनको 4-5 वटा लास आउँछ हैन। अनि तपाईँको उद्योग धन्दा जति सबै तपाईँहरूले बेचेर खाइदिनु भयो, त्यो किन गरे तपाईँहरूले भन्दाखेरि त्यो यहाँलाई धन्यवाद दिन्छु, जवाफ दिनुहोस्। हजुर, के छ भने नि हामीले उद्योग धन्दा खाएकै होइन, खाडीमा गएकोमा मलाई पनि दुःख छ। त्यसलाई चाहिँ गरेर त्यसैले हामीले भन्दै गरेका छौँ कि अब त्यो रोजगारीको अवसरहरू, रोजगारीका अवस्थाहरू नेपालमै सृजना गर्नुपर्छ। जबसम्म हामीले तपाईँको चाहिँ गरेर अब रोजगारीका लागि तपाईँको चाहिँ गरेर के अरे यो अहिले जुन चाहिँ गरेर हामीले आर्थिक रूपमा चाहिँ गरेर जुन ओपन चाहिँ गरेर जुन व्यवस्थापनहरू ल्याएका छौँ या चाहिँ गरेर ओपन मार्केटको कुरा गरेका छौँ, त्यसलाई जबसम्म हामी सुरक्षित गर्दैनौँ तबसम्म रोजगारी आउँदैन, रोजगारी हुँदैन। त्यसले त्यो रोजगारीको अवसरहरू अब गर्नुपर्ने पर्छ। यो तपाईँहरूको खुला बजार नीति भनेको चाहिँ नेताहरूले अस्पताल खोल्न पाउनुपर्छ, नेताहरूले विद्यालय खोल्न पाउनुपर्छ, कलेज खोल्न पाउनुपर्छ, नेताहरूले बस कम्पनीहरू खोल्न पाउनुपर्छ र यातायातमा उनीहरूले जमाउनुपर्छ भने हो। सरकारको कुनै पनि दायित्व हुँदैन भन्ने होला। नेताको काम त तपाईँको चाहिँ बिजनेस गर्ने होइन, नेताको काम त सेवा हो। राजनीति भनेको सेवा हो। राजनीति भनेको चाहिँ गरेर तपाईँको चाहिँ गरेर पैसा कमाउने होइन। जसले राजनीतिमा पैसा कमाउने भन्छ त्यसले चाहिँ राजनीति गर्न सक्दैन। म त भन्ने के गर्छु भनेदेखि तपाईँको इज्जत र पैसा जोडीसँगै कमाउन सकिँदैन। या तपाईँ इज्जत कमाउनुहोस् या पैसा कमाउनु। इज्जत भनेको तपाईँको राजनीतिका चाहिँ गरेर सेवाका कुराहरू हुन्। पैसा भनेको तपाईँको चाहिँ गरेर व्यापारीले कमाउँछ, उद्योगपतिले कमाउँछ, राजनीतिक मान्छेले पैसा कमाउँदैन। यदि कुनै राजनीतिक मान्छेले पैसा कमाउने कोसिस गर्छ भने त्यो तपाईँको चाहिँ गरेर राजनीति त्यसले नगरे पनि हुन्छ। त्यसैले मैले भन्ने गरेको छु राजनीति गर्दै गर्दा सेवाका लागि म राजनीति गर्दैछु भन्ने सोचेर गर्नु पर्यो। अब यो तपाईँका कुराले एकैछिन सन्चो मान्ने कि अझ बढी दुखी हुने, म त अत्यन्तै दुविधामा होइन। तपाईँलाई लाग्छ कि चाहिने गरेर तपाईँ आफै तपाईँका अगाडि तपाईँले काङ्ग्रेसी नेताहरूको अनुहार हेर्नुहोस्, राजनीति गरेर उनीहरूले पैसा कमाए कि कमाएनन्। माओवादीका नेता हेर्नुहोस्, एमालेका नेता हेर्नुहोस्, हातभरि सुनका औँठी लाउने र किलोका किलो सुन घरमा छ भनेर छाती पिट्ने मधेसी नेताहरूको अनुहार हेर्नुहोस्। अनि तपाईँले राजनीति समाजसेवा हो, इज्जत र पैसा एकै ठाउँमा रहँदैन, राजनीति गरेर पैसा कमाइँदैन भन्नु होला। हो त हेर्नुहोस्, राजनीति गरेर पैसा त कमाइँदैन, सेवा गरिन्छ। जसलाई तपाईँको राजनीतिमा म सेवा गर्दिनँ भन्ने चाहन्छ भने त्यसले बिजनेस गरे हुन्छ। त्यो त मेरो आफ्नो सैद्धान्तिक विचार हो। हेर्नुहोस् बेलवासीजी, चाहिँ के हो भनेदेखि राजनीति भनेको तपाईँको चाहिने गरेर निश्चय नै अधिकारका लागि, एउटा सेवा गर्नका लागि र नेपाली जनता चाहिने गरेर जसरी हामी त तपाईँबाट दुखी जनताका रूपमा छौँ नि। हामीले त बहुत कष्ट पाएका छौँ। राणाका जमाना 104 वर्ष राणाका चाहिने गरेर तपाईँको सन्तानहरूले राज्य गरे। त्यसपछि यता आएर तपाईँको हामीले अलिकति खुला रूपमा चाहिँ नागरिकको रूपमा हामीले 7 सालपछि बन्दै गर्दा तपाईँको हामीलाई नागरिक बन्न दिएन, हामीले प्रजा बनाउने कोसिस गरियो। त्यसैको विरुद्धमा हामीले फेरि तपाईँको 30 वर्ष पञ्चायतमा लड्यौँ। अनि त्यसपछि यता आएर हामीले फेरि पनि व्यवस्थापन गर्न कोसिस गऱ्यौँ।
तपाईँको 46 सालपछि त्यो पनि तपाईँको हामीले व्यवस्थापन गर्न सकेनौँ। किन गर्न सकेनौँ भनेदेखि राजनीति अस्थिरतामा तपाईँको केही शक्तिहरूले चाहिँ चाहन्थे कि खेलौँ, हेलो हजुर हजुर खेलौँ भने चाहन्थे, त्यो पनि हामीले चाहिँ गरेर तपाईँको चाहिँ भाषा चुक आन्दोलन हामीले गर्नै पर्यो, जसले गर्दाखेरि आज गणतन्त्र सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपाल भएको छ। अब यसलाई हामीले व्यवस्थापन गर्नु भर्खर हामीले संविधान जारी गरेका छौँ, व्यवस्थापन गर्न सकस छैन भन्ने कुरा होइन, तर यसलाई कसरी व्यवस्थापन गर्ने भन्ने कुरा नेपाली काङ्ग्रेसको यो 13औं महाधिवेशनपछि हामीले धेरै छलफल गरेका छौँ। हामी यसलाई व्यवस्थापन गरेर अगाडि सर्छौँ, सर्दैन भन्ने कुरा होइन। हामीले पनि गर्न सकेनौँ भनेदेखि हामी पनि जसरी यो संसारमा जुन पार्टीहरूले तपाईँको जनताका सेवा गर्न सक्छन् ती पार्टीहरू समाप्त भए चाहिँ नेपाली काङ्ग्रेस पनि हुन सक्ला। त्यसले हामीले सजगताका साथ चाहिँ गरेर राजनीति अगाडि बढ्नुपर्छ, यही नै अहिलेको आवश्यकता हो। हामीसँग फेरि अर्का कोही श्रोता हुनुहुन्छ, को बोल्दै हुनुहुन्छ? नमस्कार। हजुर भन्नुहोस् न। म छवि रमण अधिकारी सिनामङ्गलबाट। अतिथिजीलाई नमस्कार। नमस्कार। मेरो जिज्ञासा प्रश्न के छ भने नि, लोकतन्त्रको प्रजातन्त्रको दुहाई धेरै भयो, धेरै लामो समयदेखि मैले ग्यास पाउँदिनँ, मैले पेट्रोल पाउँदिनँ, म रोजगारी पाउँदिनँ, मैले उपचार पाउँदिनँ, अनि मेरो साटो तपाईँहरूको अनुहार हेर्नुहोस्, तपाईँहरूलाई जापान अमेरिका युरोपमा उपचार जति पनि सर्वसुलभ छ, म वीर हस्पिटलमा उपचार पाउँदिनँ। यो कस्तो खालको लोकतन्त्र हो र तपाईँहरूले अब यस पछाडि अझै चाहेको लोकतन्त्र कस्तो हुन्छ जनाइदिनुहोस्। अहिले के भने तपाईँले भनेका कुराबाट मेरो विमति छँदै छैन। अहिले जुन चाहिँ गरेर ग्यास पाइँदैन, पेट्रोल पाइँदैन, तपाईँले उपचार पाउनुहुन्न, तपाईँले रोजगारी पाउनुहुन्न, यो तपाईँको स्वाभाविक रूपमा तपाईँको भनाइबाट म असहमत छैन। यी सबै सरकार र राज्यले चाहिँ व्यवस्थापन गर्नुपर्छ। विभिन्न कारणवश तपाईँको चाहिँ गरेर प्रजातन्त्र लोकतन्त्र लडाइँ लड्दै गर्दा यी सबै कुराहरू हामीबाट नभएकै कारणबाट ठुल्ठुलो लडाइँ पनि भएको हो। अबको परिस्थितिमा यी सबै कुराहरूलाई हामीले व्यवस्थापन गर्नु, देशमा आर्थिक नाकाबन्दी भएको कारणबाट हामी स्वाभिमानका साथ बस्न चाहनेका इच्छाका कारणबाट यो परिस्थितिमा हामी पुगेका हौँ। तर यी सबै कुराहरूको व्यवस्थापन चाहिँ सरकारले गर्नुपर्छ र हामी पनि भनिरहेका छौँ कि अहिले जुन किसिमबाट सरकारले सहजता रूपमा तपाईँको चाहिँ गएर ग्यास पेट्रोल डिजल यो चाहिँ गएर कालाबजारी गरेको छ, यसलाई चाहिँ गएर रोक्न सकिरहेका छैन। त्यसैले हामी के भन्छौँ भने अहिलेको परिस्थितिमा चुनौती हाम्रा अगाडि छन्, यी चुनौतीहरूलाई चाहिँ गएर कसरी व्यवस्थापन गर्न सकिन्छ, यो 4-5 वर्षभित्रमा नेपाली जनताले तपाईँले भनेका कुराहरू परिपूर्ति भइसक्नुपर्छ नेपालमा, यो चाहिँ निश्चय नै हो। यदि यो परिपूर्ति गर्न सकेन भनेदेखि जुन जुन पार्टीले जुन जुन शक्तिहरूले आज यो देशमा चाहिँ प्रजातन्त्र लोकतन्त्रका कुरा गर्छन् ती शक्ति विलीन भएर जान्छन्। यो पनि तपाईँको चाहिँ हामी सोचिरहेको बचिरहेको। हजुर, हामीसँग फेरि अर्का कोही श्रोता हुनुहुन्छ, को बोल्दै हुनुहुन्छ? हेलो, म रङ्गलालजी सेवाबाट। भन्नुहोस्। सांसदजी नमस्कार। नमस्कार। नेपाललाई छलेर व्यापार गर्न र व्यापारिक राजमार्ग खोल्न भारत र चीनले मिलेर लिपुलेख हडप गरे। यता तपाईँहरूले नेपाललाई भारत र चीनको बीच व्यापारको ट्रान्जिट पोइन्ट बनाएर अरबौं खरौडौँको खप देखाउनुहुन्छ। साँच्चीकै हामी नेपाली भेडा बाख्रा छाप जनता र तपाईँ हाम्रा देशका जस्ता नेता विश्वकै इक्जाम्पल हुन् होइन? एउटा कुरा तपाईँ के बुझ्नु भने लिपुलेखका बारेमा अहिले पनि सरकारले तपाईँको आफ्नो जाने गरेर प्रश्न राखिराखेका छ। त्यसले हाम्रो 1 इन्ची तपाईँको चाहिँ भूमि पनि कसैले लिएको र कसैले दिएको चाहिँ हामी तयार छैनौँ। हामी के भन्छौँ भने हामी नेपाली स्वाभिमानका साथ आजसम्म हामी कसैको चाहिँ अन्डरमा रहेनौँ। हाम्रा छिमेकीहरू विभिन्न समयमा विभिन्न कालखण्डमा तपाईँको चाहिँ विभिन्न देशका चाहिँ अन्तर्गत रहेका होलान्, तर हामी स्वतन्त्र रूपमा नेपाल सदैव रह्यौँ र त्यो स्वाभिमान नेपाली जनता र नेपाली काङ्ग्रेस या नेपालका राजनीतिक व्यक्तिहरू सबै यसका लागि सजग छन्। यसका लागि तपाईँले जुन चाहिँ संस्था मलाई सुनाउनु भयो भन्नुभयो, त्यसका लागि म पनि तपाईँको पक्षमा छु। यो भन्दै म के भन्न चाहन्छु भने कुनै पनि लिपुलेख मात्र होइन, कुनै पनि ठाउँ नेपालको 1 इन्ची पनि कसैले लिन चाह्यो भने हामी नेपालीहरू एक भएर जसरी हिजो लड्यौँ भोलि पनि लड्नका लागि तयार छौँ। त्यही भएर होला, त्यसैले होला कालापानी सुस्ता सधैँ विवादमा आइराखेको। तर त्यसको लागि तपाईँको चाहिँ गरेर पार्टीगत नेपालका राजनीतिकहरू पनि तपाईँको चाहिँ गरेर सदैव सजग भएर रहनु भएको त छ नि त, रहनु भएको छैन भन्ने कुरा त होइन नि। तपाईँहरूको सजगता बढी भएको कारणले सिमाना मिचेको भनेर बुझ्ने हामीले होइन, सिमाना मिच्न त पाइँदैन नि। हामी सजग यस कारणले छौँ कि हाम्रो 1 इन्ची भूमि पनि कसैले लिन पाइँदैन। तपाईँहरूको सजगताका कारण सिमानामा तारबार लगाइयो, सिमाना जोगाइयो भनेर बुझ्ने कि होइन?
त्यो त हुँदै होइन नि। कसरी तपाईँ चाडबाड लगाइन्छ भने पनि त चाहिने गरेर नेपाली सीमाको चाहिने गरेर हकलाई मिच्न पाइँदैन। नेपाली जनताको सीमाको एउटा अन्तर्राष्ट्रिय जुन चाहिने गरेर मापदण्ड छ त्योभन्दा बाहिर जान पाइँदैन। अन्तर्राष्ट्रिय मापदण्डभित्रै बसेर हामीले चाहिने गरेर हाम्रा छिमेकीहरूसँग चाहिने गरेर कूटनीतिक कुराहरू गर्नुपर्छ र व्यवस्थापन मिलाउनुपर्छ। हामीले त्यसै चाहिने गरेर अब अन्तर्राष्ट्रिय मापदण्डभन्दा बाहिर कुरा पनि हामी गर्न चाहन्नौँ। हामी चाहन्छौँ हामीले आफ्नो सिमानामा बार लगाउनु चाहिँ अन्तर्राष्ट्रिय मापदण्ड विपरीत हुन्छ। अन्तर्राष्ट्रिय मापदण्ड अन्तर्गत बसेर हाम्रा छिमेकी राष्ट्र तपाईँको चीन होस् या चाहिँ भारत होस् दुवैको चाहिँ समदूरीको आधारमा हामी व्यवस्थापन गर्न सक्नुपर्छ। यो कुरा चाहिने गरेर हामी प्रष्ट रूपमा बुझौँ। ढुङ्गानाजी, अब मधेस आन्दोलनको स्वरूप फेरिँदैछ, आन्दोलन चर्किँदैछ भन्छन् मोर्चाका नेताहरू। हजुर, तपाईँ त मधेसको राजनीतिलाई नजिकबाट बुझ्नुहुन्छ, मधेसबाट राजनीति गर्नुहुन्छ। मधेसका नेताहरूले भनेको कुरा चाहिने गरेर मधेसको आन्दोलन हामी चाहिने गरेर व्यवस्थापन गर्छौँ, अर्को तर्फबाट जान्छौँ, वैशाखदेखि गर्छौँ भन्नु भएको छ। तर त्योभन्दा पहिले नै अहिलेको चाहिने सरकारले चाहिने गरेर यो सब व्यवस्थापन गरिसक्नुपर्छ। अब हाउस चलेको छैन, हाउस चलेपछि हामी यसलाई चाहिने गरेर व्यवस्थापन गर्छौँ। अहिले पनि तपाईँको चाहिने गरेर हाम्रा सभापतिसँग तपाईँको चाहिँ प्रधानमन्त्रीले अस्ति बसेर कुरा गर्नुभएको छ। उहाँले पनि तपाईँको चाहिने गरेर सभापतिको उम्मेदवार दिँदै गर्दा या सभापतिमा निर्वाचित भइसकेपछि पनि भन्नुभएको छ मधेसको आन्दोलन या मधेसका चाहिँ समस्याको बारे मैले बुझेको छु, यसलाई कसरी समस्या हल गर्नुपर्छ त्यो म गर्छु भनेर चाहिँ उहाँले भन्नुभएको छ। र अस्तिको केन्द्रीय समितिको बैठकमा पनि मधेसका बारेमा हाम्रा कुराहरू उठेका छन्, हामीले उठाएका छौँ र यसको बारेमा चाहिँ गरेर हामी सजग छौँ र हामी कुनै पनि हालतमा यसलाई समस्याको हल गर्छौँ। यो चाहिँ गरेर प्रश्न बेलबासी चाहिँ हामी उहाँ राख्न चाहन्छौँ। फेरि पनि अर्का कोही श्रोता हुनुहुन्छ, उहाँलाई स्वागत गरौँ। को बोल्दै हुनुहुन्छ? हजुर, भन्नुहोस् त। अतिथिज्यू नमस्कार, म खोटाङ पौवासेराबाट रुद्र विष्ट भन्ने मान्छे बोलेको। हजुरलाई मेरो क्वेसन के छ भने नेपाली काङ्ग्रेस बडो चाहिँ ठुलो लोकतान्त्रिक पार्टी मधेस नेपाली काङ्ग्रेस र मधेस नङ र मासुको सम्बन्ध भन्नुहुन्छ, यत्रो आन्दोलन चर्काउनुहुन्छ अनि नेपाली काङ्ग्रेसले जे पनि गर्न सक्छ भन्नुहुन्छ। अनि यत्रो आन्दोलन चर्केर जनतालाई यत्रो मार पर्यो, हामी तल्लो वर्गकालाई ठुलो मार परेको छ, तपाईँहरू सदनमा बस्नुहुन्छ, कुर्सीमा बस्नुहुन्छ अनि ठुलो ठुलो नेपाली जनतालाई सुख खोइ। अब जवाफ दिनुहोस्। हजुर, के छ भने नि अब तपाईँको चाहिने गरेर कुनै पनि आन्दोलनको चाहिँ परिणाम अन्तमा के हो भनेदेखि सम्झौता नै हो। स्वाभाविक रूपमा चाहिँ गरेर मधेसका जनताहरूलाई तपाईँको चाहिँ गरेर विभिन्न कुराबाट तपाईँको चाहिँ चित्त बुझेको होइन होला यो संविधानभित्र, तर त्यसलाई तपाईँको चाहिँ समग्र नेपाली जनताले कसरी चित्त बुझाउँछ, यो संविधान सभाबाट जारी गरिएको संविधानलाई सबै नेपाली जनताले कसरी अपनत्व दिन सक्छन्, स्वाभाविक रूपमा त्यसलाई चाहिँ अहिले हामीले गर्नुपर्ने छ। हामी कुर्सीमा बसेका छैनौँ, तपाईँहरूले नै चाहिने गरेर तपाईँहरू गएर बसेर तपाईँको संविधान जारी गर्नुहोस् भनेर हामी आएका हौँ। हामी तपाईँकै हितका कुरा गर्ने हो। हामी तपाईँको हितभन्दा बाहिर, तपाईँको विमतिभन्दा बाहिर, तपाईँको समस्याभन्दा बाहिर हामी छैनौँ। तपाईँको समस्या र हाम्रो समस्या सँगै हो। तपाईँ पनि एउटा नेपालको नेपाली नागरिक हो, म पनि एउटा नेपालको नागरिक हो। म र तपाईँमा कुनै फरक छैन। फरक यति मात्रै छ कि तपाईँले मलाई निर्वाचित गरेर चाहिने गरेर यो काम गर भनेर अराएर पठाउनु भएको छ। त्यो काम गर भनेर जुन अराउनु भएको छ त्यही काम म गरिरहेका छु र मलाई लाग्छ कि यो काम गर्दै गर्दा कहीँ तपाईँलाई चाहिने गरेर तपाईँको चाहिँ दुःख लागेको भए पनि त्यसलाई चाहिने गरेर म त्यो दुःखलाई चाहिने गरेर आफ्नै दुःख सम्झेर म जसरी भए पनि समस्याको हल गर्नका लागि मैले राजनीति गरेको छु भने गर्छु। यो चाहिँ तपाईँलाई विश्वास दिलाउन चाहन्छु। अच्छा, भनेपछि रुद्रजी तपाईँलाई सम्झेर बाँच्नु पर्यो। आनन्द प्रसाद ढुङ्गानाले यसो भन्नुभएको छ, आज नमरिहालौँ भन्नु पर्यो। रुद्रजीलाई सम्झेर पनि म पनि बाँच्नु पर्यो नि त। रुद्रजीले मलाई सम्झेर बाँच्यो भने मैले पनि रुद्रजीलाई नै सम्झेर बाँच्नुपर्छ, किन रुद्रजी र ममा केही फरक छैन। रुद्रजी पनि तपाईँको जुन चाहिने गरेर सन्तानका छोरा हो, त्यही सन्तानको छोरा म पनि हुँ। उहाँलाई दुःख परेको छ भने मलाई नै दुःख परेको छ भने जबसम्म मैले बुझ्न सक्दिनँ, फिल गर्न सक्दिनँ, तबसम्म मैले पनि परिवर्तन गराउन सक्दिनँ। अहिलेसम्म मैले गरेको परिवर्तन गराउनका लागि गरेको कष्ट या जेल बसेको चाहिँ अवस्था पनि मैको कष्टका लागि गरेको हुँ। यो कुरा चाहिँ रुद्रजीले पनि बुझ्नु। अच्छा, हामीसँग फेरि अर्का कोही श्रोता हुनुहुन्छ, को बोल्दै हुनुहुन्छ? म सप्तरीबाट हरेकृष्ण भगत। हरेकृष्णजी, भन्नुहोस्। म मान्यजीलाई के सोध्न चाहन्छु भने हजुर, अहिलेको मूल मुद्दा मधेस चर्केपछि देशले धेरै दुःख पाइरहेछ। अहिलेसम्म पनि सबै चिजको अभाव छ। हजुर, नाकाबन्दी छुटेर पनि। तर यो जुन संविधान जुन जारी भयो
त्यसमा त विशेष बठ्याइ त काङ्ग्रेसले नै गरेको थियो नि। 2टा संशोधन गर्यो, पहिला बठ्याइ गर्यो, फेरि संशोधन गर्यो। अब अहिले आएर तपाईँ कुन फर्मुलाले मधेसलाई मिलाएर तपाईँको अहिले जुन भन्दै हुनुहुन्छ त्यसको अलिकति हामीले हिन्ट पाउँ कि कसरी तपाईँले मधेसलाई मिलाएर शान्त बनाउनुहुन्छ? मूल कुरा भगतजी के हो भनेदेखि नि, मूल तपाईँको सीमाङ्कन हो। त्यो सीमाङ्कनका बारेमा हामी लचिलो छु भने हामीले भनिसकेका छौँ, सबै पार्टीहरूले लचिलो छु भनिसकेका छौँ। जसले पनि हिजो तपाईँको चाहिने गरेर सीमाङ्कनका बारेमा बडो स्टिक हुनुहुन्थ्यो, उहाँहरू पनि आज होइन अब सीमाङ्कनका बारेमा मधेसमा जुन कुरा उठेको छ त्यसलाई चाहिने गरेर लचिलो किसिमबाट समन्वय गरेर सीमाङ्कनमा लचिलो भने के? तपाईँहरूको लचिलोपन भनेको बसेर आपसी समझदारीको आधारमा नेपालमा तपाईँको चाहिने गरेर केन्द्रीकृत राज प्रणाली भएको कारणबाट संघीयतामा राष्ट्र जानु पर्यो। अब अहिलेको 7 प्रदेश बनाउँदाखेरि नबसी उठी गरे हो। बेलबासीजी एउटा कुरा के सुन्नुहोस् भने, हिजोसम्म नेपालमा केन्द्रीकृत राज प्रणालीको कारणबाट तपाईँको जुन भगतजीले सप्तरीबाट भन्नुभयो काठमाडौँ आउँदै गर्दा, ताप्लेजुङको मान्छे काठमाडौँ आउँदै गर्दा, तपाईँको दार्चुलाको मान्छे काठमाडौँ आउँदै गर्दा उनीहरूलाई तपाईँको चाहिने गएर एक दिनको काम या सानो काम पनि 7 दिन 15 दिन लाग्थ्यो। त्यो अब गाउँघरमै पाउनुपर्छ संघीयताको आधारमा भन्ने चाहिने गरेर केन्द्रीकृत राज प्रणालीलाई विकेन्द्रीकृत गर्न कोसिस गरिएको हो। त्यसका लागि कसरी सहज गर्न सकिन्छ, त्यसको सीमाङ्कन कसरी व्यवस्थापन गर्न सकिन्छ, त्यसका लागि सबै पार्टी जो पार्टी नेपाली काङ्ग्रेस त सधैँ तपाईँको चाहिँ लचिलो थियो सीमाङ्कनका बारेमा, अरू पार्टीहरू लचिलो त्यति हुनुहुन्थेन, उहाँहरू पनि आज सबै भन्नुभएको छ होइन मधेसको समस्या हल गर्न। अब भगतजीले सूत्र खोज्नु भयो, अब के गर्नुहुन्छ? प्रदेश नम्बर 2 मा जस्तो पूर्वका 3 जिल्ला गाम्न सक्नुहुन्छ? बेलबासीजी एउटा कुरा तपाईँ के बुझ्नुहोस् भने, बसेर छलफल गरेर तपाईँको चाहिने गरेर यसलाई चाहिँ निर्कुल गर्नुपर्छ भन्ने हाम्रो भनाइ हो। यसलाई चाहिने गरेर यो गर्न सक्नुहुन्छ, यो गर्न सक्नुहुन्न भनेर भन्ने अवस्थाको अहिले छैन। यदि त्यो भएको भए हिजो नै संविधानमा यो गर्ने यो नगर्ने हुन्थ्यो होला। कुनै पनि कुरा जब आन्दोलन हुन्छ त्यसको चाहिने गरेर समस्याको हल पनि बसेर छलफलबाट टेबलमा गरिन्छ। त्यसैले अहिले पनि हामी बसेर टेबलमा गर्नुपर्छ भन्ने हाम्रो धारणा हो। अहिले तपाईँको फलानु जिल्ला यसो गर्न सकिन्छ, फलानु जिल्ला यसो गर्न सकिन्छ भनेर मैले ओठे जवाब दिएर समस्याको हल हुँदैन। मैले बसेर छलफल गरेर त्यो एउटा समस्याको हल खोज्नुपर्छ। बेलबासीजी त्यही खोज्दैछौँ हामी। आनन्द प्रसाद ढुङ्गानाजी, यहाँले आफ्नो व्यस्त समय इमेज एफएमलाई उपलब्ध गराइदिनु भयो, धेरै धेरै धन्यवाद दिन्छु। धन्यवाद दिन्छु बेलबासीजी, तपाईँको इमेज च्यानल मार्फत मैले पनि अहिलेको समस्या र सबै कुरालाई राख्न सकेँ। धन्यवाद। हजुर, आदरणीय श्रोता, कार्यक्रम श्रोतासँग सांसदमा आज हामीले काङ्ग्रेस सांसद आनन्द प्रसाद ढुङ्गानासँग छलफल गर्यौं। कार्यक्रम सुनेर र कार्यक्रममा आफ्नो सहभागिता जनाइदिएर साथ दिनुहुने सम्पूर्ण श्रोता मित्रलाई धेरै धेरै धन्यवाद दिँदै सहकर्मी मित्रद्वय रमेश महर्जन अनि अनिश साकेका साथमा ठाकुर बेलबासी बिदा हुन्छु। नमस्कार।